निर्मल मन जन सु मोहे पावा। भगवान स्वयं भन्नुहुन्छ भगवानलाई भेट्नलाई प्राप्त गर्नलाई सबैभन्दा पहिले के चाहिन्छ त के चाहिन्छ हेर्नुस् त भगवानलाई प्राप्त गर्नलाई सुन्दर सुन्दर पुष्पगुच्छा पनि होइन रे गङ्गामा गरे स्नान गरेर पवित्र भएर आए भनेर पनि होइन रे भगवानलाई सबैभन्दा पहिले प्राप्त गर्नलाई निर्मल मन जन सो मोहे पावा मन चाहिँ निर्मल हुनु पर्छ रे बुझ्नुभयो नि के निर्मल चाहिन्छ रे मन मनमा के छ भने चाहिँ भगवान छेउमा पनि आउनुहुन्न रे सुन्नु है मोहे कपट छल छिद्र न भावा जसको मनमा कपट छ छल छ भने म त छेउ पनि पर्दिनँ ए पर पर भाग्छु म त छेउमैमा आउँदिन भगवान् भन्नुहुन्छ ल हेर्नुहोस् त्यही भएर मन पहिले निर्मल हुनुपर्ने रहेछ स्वच्छ हुनुपर्ने रहेछ यदि मन निर्मल छैन भने भगवान् छेउै आउनुहुन्न फेरि पर पर भाग्नुहुन्छ अरे त्यही भएर मनलाई पहिले पवित्र बनाउनु अब मनलाई पवित्र बनाउनु केले धुने धुनु पर्यो नि सफा गर्नु पर्यो बाहिरको तन्त्र बाहिरको जलले साबुनले स्याम्पू लगाएर धुनुहुन्छ तर भित्रको मन पनि त धुनु पर्यो सफा बनाउनु पर्यो कञ्चन बनाउनु पर्यो त्यो कञ्चन बनाउनलाई भगवान् नाम रूपी साबुन र आँखाबाट झरेको अश्रुबिन्दी रूपी जल चाहिन्छ यो दुई चिज चाहिन्छ बुझ्नुभयो पहिला के चाहियो भगवानको नाम चाहियो भगवान् नाम रूपी साबुन चाहियो अनि पखाल्न पानी चाहियो त्यो पखाल्न के चाहियो आँखाबाट झरेको अश्रुबिन्दु जल चाहियो यो बाला जल होइन फेरि भगवान्लाई गएर ए मेरो छोराको यो भएन प्रभु मेरो छोरीको यो भएन बाला जल होइन फेरि आँखाबाट आँसु दरिचाउँदै भगवान्लाई यो भएन र त भएन भन्ने जल होइन त्यो जल जुन जल भगवान्को विरहमा बग्छ त्यो जल जो भगवान्को यादमा बग्छ त्यो जल भगवान्को स्मरणमा बग्छ त्यो जल कथामा एकपटक मात्रै नाम उच्चारण भयो भने सम्झिनु भगवान्ले स्मरण गर्नुभयो भगवानको स्मरण भयो राजा यो सुन्दर बसाई प्रारम्भ भएको छ भगवान् स्वयं यो धरामा आउनुहुन्छ किनभने श्रीमद् भागवताख्योयम् प्रत्यक्षः कृष्ण एव हि साक्षात् भगवान् कृष्णलाई दर्शन हुन्छ कहाँ श्रीमद् भागवत कथामा साक्षात् भगवान् यदि भगवान् कृष्णको दर्शन गर्नु छ भने भगवान् भागवत भगवान्को दर्शन गर्नु कथा श्रवण गर्नु भगवान्को कथा जहाँ स्वयं साक्षात् भगवान् कृष्णको आशीर्वाद कृपा प्राप्त हुन्छ भनेको छ भगवान् कृष्ण यो धरा छोडेर जब स्वधाम जान लाग्नुभयो जब भगवान् स्वधाम जान लाग्नुहुन्छ सशरीर जान लाग्नुभयो हाम्रो त शरीर यहीँ छुट्छ हो कि होइन हजुर अलिक बोल्नुपर्छ क्या हो कि होइन हजुर अनि सत्य बोल्न डराउनु पनि हुँदैन बुझ्नुभयो नि सत्य हो नि त शरीर त यहीँ छुट्छ अनि आफन्तले लगेर जलाइदिन्छन् घाटमा लगेर त शरीर छुट्छ आत्मा उडेर जान्छ कहाँ आत्मा परमात्मासँग जान्छ भगवान् जब जान लाग्नुभयो त भगवान् त सशरीर जान लाग्नु शरीरै सहित अब जान लाग्नुभयो तब भक्तहरूले भन्छन् प्रभु हजुर जब जानुहुन्छ त हजुरको दर्शन कहाँ मिल्छ त फेरि कहाँ दर्शन प्राप्त गरौँ भगवान्ले आफ्नो शरीरको दिव्य ज्योतिर्मय ज्योतिलाई निकालेर श्रीमद् भागवत कथामा समाश्रित गरिदिनुहुन्छ जसको कारण श्रीमद् भागवताख्योयम् प्रत्यक्षः कृष्ण एव हि साक्षात् कृष्णको रूप मानिन्छ र प्रतिदिन यहाँ जब पूजन हुन्छ भागवतजीको त्यही स्वरूपमा कि भगवान् यहीँ विराजमान हुनुहुन्छ र हामीले जो चाहेर यो कर्म गर्दैछौँ यो कर्म हजुरले पूर्ण गरिदिनुहोस् यो भावनाले पूजन हुन्छ आउनुहोस् अब कथाको सुरुवात गर्दैछौँ श्री गणेशजी महाराजलाई स्मरण गरौँ जो विघ्नहर्ता हुनुहुन्छ रिद्धि र सिद्धि प्रदायक पनि हुनुहुन्छ लम्बोदर हुनुहुन्छ स्वयं प्रथम पूज्य पनि हुनुहुन्छ पहिलो पूजा कसको हुन्छ गणेशजीको हुन्छ अब हामी पनि आज कथाको पहिलो दिन पहिलो क्षण पहिलो समयमा छौँ
श्री गणेशजी भगवानलाई स्मरण गरेर अनि कथाको विधिलाई श्रवण गर्छौँ आज हामी कि कथा कसरी सुन्नुपर्छ। हरि श्री गणेशजी महाराजको जय हो, आजको आनन्दको जय हो। गणेशाय नामा सब मिली करौं भजन, श्री गणेशाय नामा सब मिली करौं भजन। श्री गणेश जी महाराज को जय हो, आज को आनंद को
गणेश जी महाराजलाई हामी आसन एउटा आसन प्रदान गर्छौं जहाँ विराजमान भएर हे लम्बोदर हे गणपति बाबा हाम्रो यो कथामा कुनै पनि विघ्न नआओस् हाम्रो कथा हामीले सोचे जस्तै गरिकन सफल भएर जाओस् र हामीले चाहेको इच्छा सबै मनोकामना पूर्ण हुन् भनेर छोटो सानो आरती गर्दिनु छोटो आरती गरिदिन्छ हाम्रो कर्ता परिवारले गणेशजी भगवान्लाई हे हे लम्बोदर हाम्रो कथामा कुनै विघ्न नहोस् र रिद्धि र सिद्धि हामी सबलाई प्राप्त होस् र आशीर्वाद प्रदान गर्नुहोस् भनेर छोटो आरती गर्छौँ जय गणेश जय गणेश जय गणेश देवा जय गणेश जय गणेश जय गणेश देवा माता जाकी पार्वती पिता महादेवा माता जाकी पार्वती पिता महादेवा एक दंत दयावंत चार भुजाधारी एक दंत दयावंत चार भुजाधारी माथे पर तिलक सोहे मूस की सवारी माथे पर तिलक सोहे मूस की सवारी पान चढ़े फूल चढ़े और चढ़े मेवा पान चढ़े फूल चढ़े और चढ़े मेवा लड्डूअन का भोग लगे संत करे सेवा लड्डूअन का भोग लगे संत करे सेवा जय गणेश जय गणेश जय गणेश देवा जय गणेश जय गणेश देवा माता जाकी पार्वती पिता महादेवा माता जाकी पार्वती पिता महादेवा अंधे को आंख दे तो कोड़िन को काया अंधे को आंख दे कोड़िन को काया बाझन को पुत्र दे तो निर्धन को माया बाझन को पुत्र दे तो निर्धन को माया सूर श्याम शरण आए सफल कीज सेवा सूर श्याम शरण आए सफल कीज सेवा कामना को पूर्ण करो गणपति देवा कामना को पूर्ण करो गणपति देवा जय गणेश जय गणेश देवा जय गणेश जय गणेश देवा माता जाकी पार्वती पिता महादेवा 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 बोले विघ्नहर्ता गणेश भगवान की गणपति बापा मोरया गणपति बापा मोरया श्री लम्बोदर भगवान को जय हो श्री गणेश जी महाराज को जय हो आज को आनंद को जय हो बाबा लम्बोदर लाई बाबा गणपति लाई आफ्नो स्थानमा गएर विराजमान भएर यो कथालाई पूर्ण गरिदिनु हुन हामी अनुरोध गर्छौँ र श्री गणेशजी महाराज जो विघ्नहर्ता हुनुहुन्छ लम्बोदर हुनुहुन्छ गणपति हुनुहुन्छ सबैका अग्र प्रथम पूज्य हुनुहुन्छ गणनायक हुनुहुन्छ सबैले जोरदार तालीले बाबालाई स्वागत गरौँ गणपति भगवान को जय हो